मैले मेरो छोरीलाई देख्दै गर्दा मेरी छोरीसँग खत्तम चिज पनि छ, मेरी छोरीसँग उत्तम चिज पनि छ, मेरी छोरीसँग उत्तम चिज पनि छ, खत्तम चिज पनि छ, मसँग पनि खत्तम चिज पनि छ, उत्तम चिज पनि छ, राजेन्द्र सरसँग खत्तम चिज पनि छ, उत्तम चिज पनि छ, महोदत्त सरसँग पनि खत्तम चिज पनि छ, उत्तम चिज पनि छ, यो पार्टी प्यारेससँग पनि उत्तम चिज पनि छ, खत्तम चिज पनि छ, तपाईँको स्कुलसँग पनि खत्तम चिज पनि छ, उत्तम चिज पनि छ। हुनु ठुलो कुरो होइन, मेरो मेरो मसँग खत्तम चिज छ ठुलो कुरो होइन, मसँग उत्तम चिज छ ठुलो कुरो होइन, तर ठुलो कुरा के हो भने देख्नु हो के। मैले महोदत्त सरलाई हेर्दै गर्दा सरको खत्तम चिज मैले देखेँ, त्यो ठुलो कुरा हो होइन, मैले महोदत्त सरको उत्तम चिज देखेँ त्यो ठुलो कुरा हो। हुनु ठुलो कुरो होइन, देख्नु ठुलो कुरो हो। मेरो सन्तानसँग पनि खत्तम चिज पनि छ उत्तम चिज पनि छ, अब मैले के देख्छु त्यो ठुलो कुरो हो, तर मैले के देख्छु थाहा छ, खत्तम चिज मात्र देख्छु। मेरो छोरा त सर महोदत्त सर मेरो सर त तपाईँ खत्तम, मेरो छोरा त सर घर घर हिँडेको हिँडेको दौडेको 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 गर्छ मान्दैन, खत्तम चिज। म तपाईँलाई भन्न चाहन्छु के हेर्ने, खत्तम हेर्ने कि उत्तम हेर्ने?